नयाँगाउँ माध्यमिक विद्यालयको 60 औं वार्षिकोत्सव तथा अभिभावक दिवस 2079 को अवसर में नवनिर्मित भवन को उद्घाटन तथा अक्षयकोषको स्थापना गरिएको छ। एक समारोह का बीच लुम्बिनी प्रदेशसभा सदस्य तथा पूर्व मंत्री भोजप्रसाद श्रेष्ठले मूल समारोह में नवनिर्मित भवन को उद्घाटन गर्नुभयो। उहाँले शिक्षा र स्वास्थ्यमा आम नागरिकको सहज पहुँच हुनुपर्ने बताउनुभयो। सांसद श्रेष्ठले गरिबी निवारणका लागि सरकारले शिक्षामा लगानी, स्रोतको वृद्धि, स्रोतको पहिचान गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले शिक्षा पहिलो शर्त र त्यसपछि भौतिक पूर्वाधारका काम हुनुपर्ने धारणा राख्नुभयो। सो अवसरमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुरुषोत्तम बस्यालले 4 लाख रुपैयाँ दान गरी पहिलो दाताबाट अक्षय कोष स्थापना गर्नुभएको छ। गरिब तथा जेहेन्दार छात्रवृत्ति अक्षय कोषमा पहिलो दिनमै विद्यालयका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईले 1,01,000, शिक्षक धनेश्वर अर्याले 50,000 तथा अन्य शिक्षक दाताहरूबाट करिब 10 लाख संकलन भएको छ। यसलाई 1 करोड पुर्याइने जनाइएको छ। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईले रूपन्देहीमा नयाँ गाउँ माविकको बेग्लै पहिचान बनेको र 5 वर्षमा नमुना विद्यालय बनाएरै छाड्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले विद्यालयको विकासमा सबैको हातेमालो हुन जरुरी रहेको धारणा राख्नुभयो। विद्यालय बनाएर जाने सपनालाई मैले पूर्ण रूप लिएर जाने वाचाका साथ यो कार्यक्रमलाई अगाडि सारेको छु। तपाईँहरूको सहयोग, तपाईँहरूको सद्भाव, अभिभावकहरूको विश्वास रह्यो भने यो कुनै ठुलो विषय हुने छैन, हामी गरेरै छान्नेछौँ। उहाँले विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउने गरी बाल क्लब, विभिन्न खेलकुद गतिविधिका साथै अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गरिँदै आएको बताउनुभयो। विद्यालयको भौतिक पूर्वाधार निर्माण र आफ्नै खेल मैदान निर्माण गर्ने पहल थालेको भन्दै यसमा आवश्यक सहयोगको अपेक्षा गर्नुभयो। कार्यक्रममा विद्यालयका सहायक प्रधानाध्यापक विष्णुप्रसाद काफ्लेले एउटा सानो झुपडीबाट सुरु भएर अहिलेको अवस्थामा आइपुग्दा धेरै परिवर्तन भएको बताउनुभयो। बुटवल तिनाउ पश्चिममा सामुदायिक विद्यालयको रूपमा पहिचान बनाउन सफल भएको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश योजना आयोगका निवर्तमान उपाध्यक्ष वामदेव छेत्री, लुम्बिनी विश्वविद्यालयका रजिस्ट्रार तिलक आचार्य, जिल्ला शिक्षा तथा समन्वय इकाई कार्यालयका प्रमुख दिपेन्द्र ढकाल, पूर्व जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापा, बुटवल उपमहानगरपालिका शिक्षा शाखाका मित्रमणि खनाल, वडा नम्बर 12 का वडा अध्यक्ष टिली प्रसाद शर्मा, सल्लाहकार घनल्याल बसाल, शिक्षक रामप्रसाद बन्जारे लगायतले नयाँ गाउँ क्षेत्रलाई शिक्षामा नमुना बनाउनु पर्ने बताउनुभयो। सो अवसरमा नयाँ गाउँ दर्पण 2079 स्मारिका विमोचन गरिएको थियो। विद्यालयमा रहेका 50 जना मध्य बाल शिक्षिका अन्जु सिंह ठकुरी, रामप्रसाद बन्जारे, पार्वती केसी, सूर्यबहादुर राणा र कर्मचारी राशिकुमारी मल्ल गरी 5 जना उत्कृष्ट शिक्षक तथा अन्य सबै शिक्षक तथा उत्कृष्ट कर्मचारी अभिभावकहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूको सर्वाङ्ग सुन्दर व्यायाम नृत्यहरू प्रदर्शन गरिएको थियो भने विभिन्न विधा र खेलकुद प्रतियोगितामा उत्कृष्ट भएका विद्यालयहरूका विद्यार्थीलाई समेत पुरस्कार प्रदान गरिएको थियो।